अर्थशास्त्रको परिभाषा डिफिनेसन अफ इकोनोमिक्स। विभिन्न अर्थशास्त्रीहरूले अर्थशास्त्रलाई विभिन्न तरिकाले परिभाषित गरेका छन्। अर्थशास्त्रको परिभाषाका सम्बन्धमा अर्थशास्त्रीहरू एकमत छैनन्। प्रत्येक अर्थशास्त्रीका विचार फरक हुने भएकोले 6 जना अर्थशास्त्री जम्मा भए 7 वटा विचार सिर्जना हुन्छन् भनेर बारबार ओटनले व्यङ्ग्य गरेकी छिन्। अर्थशास्त्रका धेरै परिभाषाहरू भए पनि त्यस्ता सबै परिभाषाहरू अध्ययन गर्न आवश्यक छैन। केही परिभाषाहरू अत्यन्तै वैज्ञानिक र व्यवस्थित छन्, त्यसैले यी महत्त्वपूर्ण परिभाषाहरूको बारेमा अध्ययन गर्न जरुरी छ, जुन निम्न अनुसार छन्। एडम स्मिथको परिभाषा अर्थशास्त्र धनको विज्ञानको रूपमा, इकोनोमिक्स एज अ साइन्स अफ वेल्थ। अल्फ्रेड मार्शलको परिभाषा अर्थशास्त्र भौतिक कल्याणको विज्ञानको रूपमा, इकोनोमिक्स एज अ साइन्स अफ मेटेरियल वेलफेयर। लियोनेस रबिन्सको परिभाषा अर्थशास्त्र दुर्बलता र छनौटको परिभाषाको रूपमा, इकोनोमिक्स एज अ साइन्स अफ स्क्यारिटी एन्ड चोइस। आर्थिक वृद्धिसँग सम्बन्धित परिभाषा ग्रोथ डिफिनेसन्स, रिसेन्ट डिफिनेसन्स।